त्यसैले कुनै प्रेसरमा हिँड नगर्नुहोस्। आफ्नो स्वार्थका कारणले गर्दाखेरि आफ्नो जिम्मेवारीबाट विचलित नहुनुहोस्। यो कुरामा प्रेसरबाट तपाईँहरूले केही गर्नु नपर्ने कुरा हामी जिम्मेवारी लिन्छौँ। त्यसमा तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्। आफ्नो स्वार्थबाट विचलित हुनुभयो भने तपाईँहरू कारवाहीमा पर्नुहुन्छ हामी सबै भन्ने कोणबाट तपाईँहरूले पनि तल निर्देशन गर्नुहोस्। आफूलाई पनि त्यो ढङ्गले तयारी गर्नुहोस् र बोल्डली जानुहोस्। यो मैले आफ्नो पदभार सम्हालेको पहिलो दिनमै गृह मन्त्रालयमा निर्देशन दिँदा भनेको थिएँ, यो जुन खालको समस्या देखा परेछ, मूलत अर्थ मन्त्रालयले अर्थ मन्त्रीको नेतृत्वमा सल्लाह गरेर हामीले समाधान क्षेत्र जान्छौँ, तर त्यसो भनेर हामीलाई छुट छैन। हामी सबैले आफ्नो ठाउँबाट यसलाई समाधान गर्न योगदान गर्नुपर्छ। त्यसमा हाम्रो मन्त्रालय पनि योगदान हुन जरुरी छ, विशेष यही क्षेत्र भनेर मैले त्यहाँ ध्यानाकर्षण गराएको थिएँ। अहिले पनि गृह मन्त्रालय अन्तर्गतको सम्पूर्ण संयन्त्रलाई यसको निम्ति परिचालित गरिनेछ, कडाइपूर्वक परिचालित गरिनेछ। कुनै पनि तपाईँहरूले सूचना दिनु पर्यो र केही गर्नु पर्यो भने भन्नुहोला। अर्थमन्त्रीले पनि आफ्नो तर्फबाट बोल्डली कदम चाल्नुहोस्, कुनै कम्प्रोमाइज गरिदिए छैन भनिसक्नु भएको छ। त्यसो यति हुँदा पनि प्रगति भएन भने हामीले अर्को अनुसन्धान गर्नुपर्ने हुन्छ। अब यो संसारको निकायहरू चाहिँ आफूतिर दौडिने भएर पनि त्यहाँ पनि समस्या आउँछ र अन्तर्राष्ट्रिय यो जुन छ यहाँ यो एयरपोर्टमा पनि समस्या छ भन्ने आएको छ। यो समस्यालाई पनि हामीले चाहिँ कस्तो दुरुस्तता व्यवस्था गर्नु पऱ्यो। अब यो अनुसन्धान विभाग यति पहिला अर्थ मन्त्रालय अन्तर्गतै थियो, प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, तथापि हामीले चाहिँ यो समन्वय र हार्मोनी एउटा लय सँगसँगै मिलेर गयो भने मात्रै परिणाम आउँछ। र यहाँ कुरा उठिया छ यो बाह्य भन्सार कुरा मात्रै होइन, आन्तरिक राजस्वको कुरो पनि महत्त्वपूर्ण पाएको भ्याटमा फेरि चाहिँ चल्ने भूमिकालाई जुन चाहिँ धेरै ठुलो कसरतको त्यो भ्याट लागु भएर राजस्वको चाहेर नेपालमा बनाएको त्यसमा फेरि स्ल्याकनेस आएको छ। त्यसमा चाहिँ त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन भएको छैन भन्ने कुरा आएको छ। त्यसलाई पनि उच्च महत्त्वका साथ हाम्रो यो जिम्मेवारी लिने साथीहरूले चाहिँ यसमा पढाइ गर्नु र हामीले अनावश्यक दुःख कसैलाई दिने काम छैन। त्यो नाउँमा फेरि तपाईँले चाहिँ हामीले कुनै च्यानल क्रिएट गर्ने कुरा छैन, तर जानेर इभिडेन्स र क्लियर कट भाइलेसन देखिन्छ त्यहाँ कम्प्रोमाइज गर्ने कुरा छैन। यसमा चाहिँ हामी चाहिँ क्लियर गर्छौँ दिज आर द रिजन वान इयर गर्ने भन्ने कुरो चाहिँ हामीले भन्न सकौँ।